मैडम नमस्कार. नमस्ते. म चाहिँ यो ड्रोन सम्बन्धी अलिकति होइन जानकारीको लागि यहाँसँग केही के चाहिने रिक्वायरमेन्ट कागजहरूको बारेमा थोरै बताइदिनुहोस् न. र ड्रोन दर्ता गर्दाखेरिको प्रक्रियामा के कागजहरू चाहिन्छ, कसरी यसलाई चाहिँ दर्ता गरेर ड्रोन नेपालमा उडाउन सकिन्छ, यस विषयमा थोरै बताइदिनुहोस् न. हामी कस्तो भने नेपालीको हकमा र विदेशीको हकमा ए हजुर दुई थरीका प्रक्रियाहरू छन् यहाँ. हजुर. नेपालीको हकमा चाहिँ तपाईँले अनलाइन दर्ता गर्नुपर्छ. ए हजुर. अनलाइन दर्ता गर्दाखेरि चाहिँ तपाईँले भ्याट बिल, नेपालमा किनेको भ्याट बिल अथवा विदेशबाट इम्पोर्ट गरेको हकमा चाहिँ कस्टम क्लियरेन्स अनिवार्य छ. ए हजुर. त्यो भएन भने चाहिँ तपाईँको ड्रोन दर्ता प्रक्रिया रिजेक्ट हुन्छ. ए हजुर. कम्प्लिट नै हुन पाउँदैन कि. हजुर. यो सम्बन्धी चाहिँ धेरै नै समस्या भएको छ. कस्तो नि, विदेशबाट आउँदाखेरि चाहिँ पर्सनल युजको लागि त हो नि भनेर कस्टम क्लियर नगरिकन ल्याउनु रहेछ. कस्टममा नि क्लियर गर्दैन भन्ने कुरा मैले सुनेको छु. तर कस्तो भने, यहाँ ड्रोनमा दर्ता नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले उहाँबाट ल्याउने बेलामै के गर्नुपर्छ भने कस्टम क्लियर चाहिँ गराएर लिएर आउनुपर्छ. ए, हामीले एयरपोर्टमा कस्टम क्लियर गर्ने अथवा कस्टम विभागमा गएर त्यहाँको कस्टम क्लियर गरेर मात्रै ल्याएपछि बल्ल के हुन्छ भने तपाईँहरूको ड्रोन दर्ता हुन्छ अनलाइनमा जाँदा. ड्रोनमा म्याडम यो अलिकति हामीले बाहिर सुन्ने गरेका छौँ, तर नेपालको हकमा के छ, 250 ग्रामभन्दा तलको जुन वेट छ नि त्यसलाई चाहिँ इन्टरनेसनल रूपमा दर्ता गर्नु पर्दैन भन्ने छ, नेपालमा के छ यसको अवस्था? नेपालमा पर्छ सर. अब ड्रोनको चाहिँ तपाईँको 249 भन्दा माथिको सबै ड्रोनहरू अथवा तलको सबै ड्रोनहरू दर्ता गर्नुपर्छ, अनिवार्य दर्ता गर्नुपर्छ. अनिवार्य दर्ता नगरिकन तपाईँले चलाउनु उडाउनु भयो भने चाहिँ के हुन्छ भने ड्रोन जफत हुन पनि सक्छ. अहिले चाहिँ एकदमै के भइरहेको छ भने ड्रोन अनधिकृत रूपमा उडाएका ड्रोनहरू चाहिँ धेरै नै जफत भइरहेका छन्. त्यो विषयमा पनि मैले एकदमै ध्यान दिनको लागि अनुरोध गर्दछु. ड्रोन प्रयोगकर्ताहरूलाई दर्ता गरेर सहज रूपमा आफ्नो ड्रोन उडाउन मिसयुज गरिरहनु भएको छ. उहाँहरूले एउटा दर्ता प्रक्रियामा नगएर मैले धेरै थाहा पाएको छु. उहाँहरूले एकदमै लुकी छिपी धेरै उडाइरहनु भएको छ. तर त्यो एकदमै गलत कुरा हो. उहाँहरूले हाम्रो सिभिल एभिएसनमा आएर यो दर्ता प्रक्रिया गरेर मात्रै उडाउनको लागि मैले यो भिडियो मार्फत अनुरोध पनि गर्दछु. जस्तो म्याडम मैले अब एउटा ड्रोन यहाँ लिएँ अनि मैले दर्ता गरेर चलाउँदाखेरि त्यहाँको लोकल अथोरिटीसँग पनि त मैले के भन्छ अनुमति लिनुपर्छ होइन? हजुर. त्यसको लागि चाहिँ मैले प्रहरी प्रशासनमा हो कि जिल्ला प्रशासन कहाँबाट लिने हो म्याडम? तपाईँले सिडिओ अफिस त्यहाँको जस तपाईँले यहाँबाट दर्ता गरेर लिएर गइसकेपछि के गर्नुपर्छ भने त्यहाँ जिल्ला प्रशासनबाट भन्छन् होइन, त्यहाँबाट चाहिँ तपाईँले एउटा लोकल गभर्मेन्टबाट चाहिँ तपाईँले पर्मिसन लिएर मात्रै. अब जस्तै हाम्रो सर्टिफिकेट भएपछि के हुन्छ भने तपाईँको युआर इलिजिबल, तपाईँ उडाउनको लागि इलिजिबल हुनुहुन्छ भन्ने हो. तर पुरा कम्प्लिट रूपमा तपाईँ इलिजिबल होइन. अब त्यहाँ गएर तपाईँले उडाउनको लागि त्यहाँको लोकल गभर्मेन्टबाट चाहिँ पर्मिसन लिनु. जस्तो यो जस्तो हाम्रो प्रतात्विक विभागहरू जस्तो यो अन्नपूर्णतिर यस्तो यस्तो ठाउँतिर गएर उडाउनको लागि सम्बन्धित लोकल अथोरिटीसँगै हामीले पर्मिसन लिनुपर्छ. एकदमै पर्छ. ए, यहाँको जानकारीको लागि अन्य केही भनिदिनुहोस् न, अन्य यसको लागि केही एक्स्ट्रा जानकारी यहाँसँग छ भने त्यो थोरै बताइदिनुहोस् न म्याडम. अझ फरेनरहरूको लागि पनि मैले भन्दै थिएँ, फरेनरहरूले चाहिँ अनलाइन फर्म भर्ने होइन, उहाँहरू चाहिँ फिजिकल्ली यहीँ आएर फर्म भर्नुपर्छ. अनि एउटा अर्को के जानकारी भने, अहिले चाहिँ हामीले थोरै दस्तुर पनि राखेका छौँ, फी लाग्छ. त्यसमा चाहिँ $11.3 करेन्ट डेटमा तिर्नुपर्छ. भनेपछि नेपाली कति जस्तो हुन आउँछ म्याडम? नेपाली त्यस्तै 1400-1500 जति हुन आउँछ. यो एक वर्षको लागि? एक वर्षको लागि हो. एक वर्षपछि फेरि रिन्यू गर्नुपर्छ. रिन्यू प्रोसेस पनि नेपालीको हकमा चाहिँ त्यही अनलाइनबाटै हुन्छ, तर विदेशीको हकमा चाहिँ 3 महिनाको लागि मात्रै हुन्छ. 3 महिनापछि चाहिँ रिन्यू हुँदैन विदेशीको चाहिँ. ए, रिन्यू हुँदैन. उहाँहरू चाहिँ फेरि पनि पुनः जति पटक पिचिक पिर्सामा आउनुभयो त्यति पटक उहाँहरूले फिजिकली रूपमा यहाँ एभिएसनमा आउनुपर्ने हुन्छ. पर्छ पर्छ. हजुर. नेपालीको हकमा चाहिँ 1 वर्ष पछाडि पुनः फेरि यसलाई चाहिँ नवीकरण गर्न आउनै पर्ने हुन्छ होइन? हुन्छ. यो अमूल्य सुझावको लागि यहाँलाई धेरै धन्यवाद म्याडम. हस् धन्यवाद.